जो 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 व्यक्तिको नाम आएको छ उहाँहरूभन्दा कम समय राजनीति गरेको होइन मैले पनि फेरि पनि मैले करिब करिब 40-41 वर्ष यही राजनीतिक फिल्डमा मैले मेरो जीवन बिताएँ. मसँग क्षमता छ, मसँग अनुभव छ भन्ने दावी हो मेरो. कुनै पनि व्यक्तिको इच्छाले यो पद पाउने होइन, तर आवश्यकता. अहिलेको आवश्यकता के देखियो त भन्दाखेरि हामीले मैले मात्रै मेरो यो आवश्यकता भन्ने कुरा होइन. मलाई त के महसुस हुँदैछ भने बाहिर भनेको जनमानसले के खोजिरहेको छ, अहिलेको आवश्यकता भनेको उपसभामुख सभामुख बनाएर अगाडि बढाउँदाखेरि उपयुक्त हुन्छ भन्ने खालको कुरा चाहिँ बाहिरको माहौलले त्यो देखाइरहेछ. मलाई लाग्छ मेरो जुन मैले कुराहरू बताइरहेको छु मेरो अगाडि केही पनि तगारो छ जस्तो मलाई लाग्दैन, त्यस्तो अनुभूति छैन. दलभित्र के भइरहेछ त्यो त मलाई थाहा छैन. कुनै पनि दलको नजिक रहेर दलले जे जे भन्यो त्यो मुद्दा त्यो त्यस्तो काम चाहिँ गर्नुहुन्न है. एकदम निष्पक्ष काम गरेर एउटा न्युट्रल भएर काम गर न त्यहाँ भनेको पो त. हामीले त्यो दलको स्वार्थपूर्तिको निम्ति हामीले संसदभित्र काम गर्नुहुन्न भन्ने कुरा पो त. नमस्ते, सुनौल नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म मोरा शर्मा. यही पौष 4 गतेदेखि संसदको हिउँदे अधिवेशनको लागि राष्ट्रपति विद्यादेवी भण्डारीले आह्वान गरेसँगै अब संसद सुरु हुने भएको छ. सभामुख नभएको अवस्थामा अबको प्रक्रिया के कसरी अगाडि बढ्छ र उपसभामुख शिवमाया तुमाम्फेलाई नेकपाले राजीनामा दिएर बाटो प्रशस्त गर्न केही समय अगाडि नै देखि नै दबाब दिएको थियो. उहाँलाई राजीनामा गराएर मन्त्री बनाउने चाहना समेत नेकपाले राखेको थियो, तर ती सम्पूर्ण प्रस्तावहरू उहाँले अस्वीकार गर्दै आउनु भएको छ र अबको प्रक्रिया के कसरी अगाडि बढ्छ, के उहाँ नै सभामुख बन्नुहुन्छ? यी र यस्तै प्रश्नको जवाब खोज्न आज हामी उपसभामुख डाक्टर शिवमाया तुम माम्फेसँग आएका छौँ. अब पौष 4 गतेदेखि सुरु हुने संसदको हिउँदे अधिवेशन के कसरी अगाडि बढ्छ, उहाँ नै सभामुखको लागि दावेदार गर्नुहुन्छ कि बाटो प्रशस्त गर्नुहुन्छ, यही विषयमा कुराकानी गर्छौँ. सर्वप्रथम स्वागत गरौँ डाक्टर शिवमाया तुम माम्फेलाई सुनौलो नेपालमा. स्वागत छ हजुरलाई सुनौलो नेपाल. धन्यवाद. अब यो संसदको हिउँदे अधिवेशन पौष 4 गतेबाट सुरु गर्न राष्ट्रपतिले आह्वान गर्नुभएको छ होइन हजुर, यो अब सभामुख पनि नभएको अवस्थामा यो प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ? यो कस्तो हुन्छ भने जस्तै यो पौषको 4 गते 4 बजे बैठक प्रारम्भ हुन्छ हाम्रो. त्यो बैठक प्रारम्भ गर्न अगाडि हामीसँग अथवा त्यो दिन के गर्ने भोलिपल्ट के गर्ने भन्ने टेन्टेटिभ हामी कार्यसूची तयार गर्छौँ. त्यो कार्यसूची तयार गर्नको लागि हामीसँग यो कार्यव्यवस्था परामर्श समिति छ, त्यसमा हामी बैठक बस्छौँ. त्यो परामर्श समितिमा सबै दलका प्रतिनिधिहरू, त्यसमा प्रमुख प्रतिपक्ष दलका प्रमुख सचेतक सचेतक सत्तापक्ष अनि अन्य दलहरूको प्रतिनिधिहरू रहेर एउटा कार्यव्यवस्था परामर्श समिति छ, त्यसमा हामी छलफल गर्छौँ. अब हामी कसरी अगाडि बढ्ने, कार्यसूची कस्तो बनाउने भन्ने विषयमा हामी छलफल गरेर तय हुन्छ त्यस पछाडि चाहिँ. जस्तो अब 4 गतेपछि अथवा 4 गतेको बैठक उपसभामुखको हिसाबले तपाईँले सुरु गर्नुहुन्छ कि? त्यही भएर त्यो परामर्श समितिको हामी बैठक बस्छौँ. त्यो बैठक बसिसके पछाडि अब के हुन्छ भने जस्तै मैले अगाडि नै राजीनामा दिएँ भने यो पनि कन्डिसन छ यसको पनि. यदि दिएको अवस्थामा जस्तै मैले यो प्रसङ्ग किन उठाएँ त भन्दाखेरि संविधान त सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्नेछ र फरक फरक दलको हुने भन्ने कुरा चाहिँ अब कार्यान्वयन हुन्छ. योभन्दा अगाडि त्यसरी कार्यान्वयन भएन किनकि फरक फरक दलबाटै हामी निर्वाचित भएको थियौँ. अहिले अब त्यो दुईवटा पार्टी एउटै बन्यो. एउटै बनिसके पछाडि त्यो एउटै बन्ने जुन एउटै बनेको पार्टी थियो त्यो जसले चाहिँ हामी सभामुख र उपसभामुखलाई उम्मेदवार बनाएर मनोनयन गरेको थियौँ र हामी निर्वाचित भयौँ. अब एउटै पार्टी बन्यौँ. अब एउटै पार्टी बनिसके पछाडि अब सभामुख पद रिक्त छ. सभामुख पद रिक्त भइसके पछाडि अब सत्तापक्षले सभामुख पद लियो भने त्यो सत्तापक्ष जुन पहिले मर्ज हुनुभन्दा अगाडिको कन्डिसनबाट जसले मलाई उम्मेदवार बनाएको थियो त्यही पार्टीले त्यो अहिले सत्तापक्ष छ, सत्तामा छ, उसले सभामुख लियो भने मैले संविधान त संविधानमा भएको जे व्यवस्था छ हामी फरक फरक दलको हुनुपर्ने फरक फरक दलको सभामुख र उपसभामुख बनाउनु पर्ने भएको कारणले गर्दाखेरि म उपसभामुखको हैसियतबाट मैले राजीनामा दिनुपर्ने हुन्छ. तर मैले राजीनामा दिइसके पछाडि के हुन्छ भन्ने कुरो अहिले जुन दलले मलाई पहिले उपसभामुखको
उम्मेदवार बनाएर मलाई अगाडि बढाएको थियो त्यो दलसँग मैले छलफल गर्न बाँकी छ. छलफल गरिसके पछाडि मात्रै के हुन्छ भन्ने कुरा चाहिँ निष्कर्षमा म र सम्बन्धित दल अगाडि बढ्छौँ. तपाईँले जसरी जोड्नुभयो यदि मैले राजीनामा गरेँ भनेर भनेर होइन, केही समय अगाडिदेखि नै तपाईँको राजीनामाको चर्चा पनि आयो. तपाईँलाई अघिल्लो सभामुख पदमै जान पनि राजीनामा चाहिँ अनिवार्य हुन्छ. तपाईँ राजीनामा दिने तयारीमा हुनुहुन्छ? यसमा मैले अघि भने जस्तै संविधान त मैले मार्ग प्रशस्त मैले गर्नुपर्छ हेर्नुहोस् मलाई थाहा छ नि त. म एउटा संविधानलाई कार्यान्वयन गराउने ठाउँमा बसेको र त्यो प्रक्रियालाई अगाडि बढाइदिने ठाउँमा मैले बसेको अवस्था भएको कारणले गर्दाखेरि मैले अघि भने सत्ता पक्षले सभामुख पद लिएको खण्डमा मलाई पनि यो जुन सत्ता पक्षमा दल छ त्यो दलले नै मलाई उम्मेदवार बनाएर म उपसभामुख बनेको. त्यो सत्ता पक्षले उम्मेदवारी दिनको निम्ति सत्ता पक्षले आफ्नो उम्मेदवारलाई अगाडि बढाउनको निम्ति मार्ग प्रशस्त उपसभामुखले गर्नुपर्छ त्यो थाहा छ. यो मार्ग प्रशस्त कुन आधारमा भन्दाखेरि संविधानमा जे व्यवस्था गरेको छ त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा मैले मार्ग प्रशस्त गर्नुपर्छ र संविधानमा जे व्यवस्था छ त्यो मैले सिरोपर गर्नुपर्छ, मैले मान्नुपर्छ, यो आधारमा मैले राजीनामा गर्नुपर्छ भनेको. तर राजीनामा गरिसके पछाडि अब यस पछाडिको कन्डिसन के हुन्छ भन्ने विषय अहिले हामी टुङ्गोमा पुगेका छौँ. हामी भन्नाले जुन दलले मलाई उपसभामुखको उम्मेदवार बनाएर मलाई यो पदमा अगाडि बढाउने जुन काम गरेको थियो त्यो दलले त केही न केही त परामर्श अथवा छलफल अथवा के गर्ने भन्ने विषयमा त हाम्रो छलफल हुन्छ, त्यो हुन बाँकी छ. त्यो भइसके पछाडि अब के हुन्छ भन्ने कुरा चाहिँ त्यस पछाडि हुने कुरा हो. त्यो चाहिँ जस्तै यही कुरा तपाईँले जे भन्नुभयो त्यो कुरा केही समय अगाडि मन्त्री परिषद विस्तार हुने बेलामा पनि यो कुरा भइरहेको थियो. तपाईँलाई यताबाट राजीनामा गर्न लगाएर मन्त्रीको हैसियतले लैजाने भनेर केही समाचारहरूमा पनि आयो होइन, तपाईँले राजीनामा दिन चाहनु भएन भन्ने कुराहरू पनि आयो, त्यो सत्य थियो? यसमा त्यो पनि मैले अनलाइनमा पढेर अनि न्युज पेपर हुँदै मैले पढेँ. पढ्दाखेरि व्यापक त्यो दिन एकदम व्यापक भएको थियो, एकदम समाचार एकदम धेरै सम्प्रेषण भएको थियो. त्यति बेला पत्रकार साथीहरूले मलाई सोध्नुभएको थियो, अहिले जसरी तपाईँले सोध्दै हुनुहुन्छ त्यसरी नै सोध्नु भएको थियो. त्यति बेला मैले जवाब के दिएको थिएँ भने अहिले मलाई कसैले पनि भेटेर यसो गर्नुपर्छ भनेर कसैले पनि प्रस्ताव राख्नुभएको छैन, त्यो जे तपाईँले मलाई सोध्दै हुनुहुन्छ त्यो होइन भने. तर यदि मलाई कसैले भन्नाले प्रधानमन्त्रीज्यूले अथवा सत्ता पक्षको दलको नेताहरूले कसैले मलाई त्यो प्रस्ताव राख्नुभएको भए मैले के जवाब दिन्थेँ भने मैले त्यति बेला नि पत्रकार साथीहरूलाई भने म अहिले राजीनामा दिन्न. किन भन्दाखेरि अहिले हाम्रो संस्था अर्थात् प्रतिनिधि सभाको प्रमुख पद जहाँ सभामुख हुनुहुन्थ्यो त्यो सभामुखले राजीनामा गरिसके पछाडि त्यो पद रिक्त छ. अहिले सेकेन्ड पोजिसनमा बसेको म उपसभामुख जसले त्यो संस्थाको नेतृत्व तहमा नेतृत्व गरिरहेको अवस्था छ. अहिले मैले त्यो यदि प्रस्तावै आइहालेको भए पनि मैले राजीनामा दिने थिइनँ यो अर्थमा, किनकि मेरो दायित्व मेरो कर्तव्य भनेको के हो त भन्दाखेरि अब रिक्त सभामुख पद रिक्त भए पनि म उपसभामुखको हैसियत यहाँ गर्नुपर्ने कामहरू मेरो जिम्मेवारी मेरो दायित्व भनेको यसलाई नेतृत्व गर्नु नै हो. त्यसैले यो आधार यो कारणले गर्दाखेरि संविधान त मैले राजीनामा गर्ने थिइनँ यदि मलाई प्रस्ताव आएको भए पनि भन्ने मैले जवाब दिएको थिएँ. र वास्तवमा मलाई त्यति बेला कसैले पनि त्यो प्रस्ताव गरेको अवस्था होइन, मलाई कसैले पनि केही भनेको अवस्था होइन. तर तपाईँ मन्त्रीको हैसियतमा चाहिँ जान चाहनु भएन भन्ने कुराहरू आयो, त्यो हावा थियो? मलाई कसैले प्रस्तावै गरेको थिएन त, कि प्रस्ताव गर्नु पऱ्यो कि भन्न पऱ्यो, कसैले भन्नुभएकै होइन त्यो कुरा. जस्तो अब तपाईँले चाहिँ आम मानिसहरूले फेरि पनि महिला उपस महिला सभामुख होस् भनेर चाहेका छन् होइन, तपाईँको एउटा जुन पर्सनालिटी छ, तपाईँ एउटा डक्टर हुनुहुन्छ होइन, पिएचडी गर्नुभयो, तपाईँ अब आम मानिसहरूले चाहे जस्तो तपाईँ पनि सभामुखमा आउन चाहनुहुन्छ कि छैन? यसमा के हुन्छ जस्तै अहिलेसम्म मैले जति पनि बाहिर हेर्दैछु बाहिरको माहौल मैले हेर्दैछु उहाँहरूको अपेक्षा पनि मैले सुन्दैछु र उहाँहरूले अपेक्षा राख्नु उहाँहरूले चाहना राख्नु अनौठो कुरा होइन, किनकि हामी यो समाजलाई परिवर्तन गर्नुपर्छ. समाजमा भएको जुन महिला र पुरुषको बिचमा भएको विभेदलाई हामी अन्त्य गर्न चाहन्छौँ, हामी अगाडि बढेका छौँ. जो यो हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू हुन्छ उहाँले परिवर्तन खोज्नु भएको छ, उहाँहरूले चाहिँ उपसभामुखलाई सभामुख बनाइदिएदेखि बन्नेदेखि बन्ने माहौल बने अथवा त्यो अवसर प्रदान गरेदेखि राम्रो हुन्थ्यो भन्ने खालको कुरा मैले पनि सुनिरहेको छु. यो स्वाभाविकै हो र यो स्वाभाविकै प्रक्रियालाई अगाडि बढ्दा राम्रै हुन्छ. मेरो पनि भनाइ के हो भने हामीले यदि यो संसदीय अभ्यासमा उपसभामुखलाई सभामुख बनाएर अगाडि बढेको अवस्था थिएन भने पहिलो अभ्यास हुन्थ्यो, मैले यो के अरे सभामुखको दाबी गरिरहँदा पहिले अभ्यासै हुन्थ्यो. तर हामीले संसदीय अभ्यासमा पहिले अभ्यास गरिसकेको एउटा नजिर बनिसकेको छ,
उपलाई सभामुख बनाएर हामीले काम लगाएको अवस्था छ नि त त्यसलाई निरन्तरता दिनपर्छ भन्ने मेरो पनि कुरा हो र मैले पनि यही कुरा भनिरहेछु अब यही मैले भनिरहँदा फेरि मैले प्लस अर्को कुरा के भन्दैछु भने म महिला भएको कारणले मलाई सभामुख दिनुपर्छ भन्ने पक्षमा होइन म फेरि मैले त्यसो भनेको छुइनँ म महिला भएकै कारणले मलाई सभामुख बनाउनुपर्छ भन्ने मेरो दाबी पनि होइन मेरो दाबी के हो भने अरू जो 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 सभामुख बन्ने मैले पत्र पत्रिका र अनलाइनमा मैले पढेअनुसारको जुन नामहरू छ ती नामहरूभन्दा कम क्षमता छ भन्ने जो बाहिरको जुन माहौल छ नि बाहिरले जे अपेक्षा गरेको छ बाहिरले जे कुरा भनिरहेको छ बाहिरका जन जनमानसले जे जे कुराहरू उठाइरहनु भएको छ त्यो कुराले पनि के देखिन्छ भने अरू ती व्यक्तिहरूभन्दा कम क्षमता भएको मान्छे होइन रहेछ है भन्ने उहाँले आकलन गरिरहनु भएको छ मूल्याङ्कन गरिरहनु भएको छ तर मेरो त्यो खालको कुराहरू हुन्छ र अर्को कुरा रह्यो भने जो जसले जुन सभामुखको मैले पत्रिकामा पढेअनुसार अनलाइनमा पढेअनुसार व्यक्तिले मलाई भन्नुभएको छैन मेरो कुरा पनि भएको छैन तर त्यो आधारमा मैले हेर्दाखेरि जो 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 व्यक्तिको नाम आएको छ उहाँहरूभन्दा कम समय राजनीति गरेको होइन मैले पनि फेरि पनि मैले करिब करिब 40-41 वर्ष यही राजनीतिक फिल्डमा मैले मेरो जीवन बिताएँ मसँग क्षमता छ मसँग अनुभव छ भन्ने दाबी हो मेरो किनकि मैले धेरै कामहरू गरेको छु नि त कि मलाई यो क्षेत्रमा मेरो नयाँ प्रवेश थियो भने मलाई थाहा हुँदैन थियो मैले काम गरेको अवस्था रहँदैन थियो अब यो संसदीय अभ्यासमा पनि करिब मैले 2 वर्ष त काम गरिसकेँ मैले यहाँ बिताइसकेँ मेरो मलाई अनुभव आइसक्यो यो संसद कसरी सञ्चालन गर्ने भन्ने कुरा त मलाई ज्ञान छ म राम्ररी नै चलाउन जान्दछु भन्ने नै हो किनकि 2 वर्षको अभ्यासमा त केही न केही त जानियो नि यहाँ के गर्नुपर्छ कसरी समन्वय गर्नुपर्छ कुन दलसँग कस्तो खालको सम्बन्ध स्थापित गरेर कसरी अगाडि बढ्ने भन्ने कुरो खालि यहाँभित्र पसेर त प्रक्रियालाई अगाडि बढाइदिने कुरा तर त्यो प्रक्रियालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने त ज्ञान मलाई भइसक्यो त्यसैले मलाई लाग्छ यो संसदीय अभ्यासमा करिब दुई वर्षसम्मको अनुभवले यो भित्र पसेर काम गर्न सकिन्छ भन्ने नै हो मेरो फेरि पनि र त्यसैले मैले यो अवसर एउटा कुरा के हुन्छ मान्छेले इच्छा गरेर होइन मैले इच्छा गर्दैमा मैले चाहना राख्दैमा यो पद पाउनुपर्छ भन्ने होइन कुनै पनि व्यक्तिको इच्छाले यो पद पाउने होइन तर आवश्यकता अहिलेको आवश्यकता के देखियो त भन्दाखेरि हामीले मैले मात्रै मेरो यो आवश्यकता भन्ने कुरा होइन मलाई त के महसुस हुँदैछ भने बाहिर भनेको जनमानसले के खोजिरहेको छ अहिलेको आवश्यकता भनेको उपसभामुख र सभामुख बनाएर अगाडि बढाउँदाखेरि उपयुक्त हुन्छ भन्ने खालको कुरा चाहिँ बाहिरको माहौलले त्यो देखाइरहेछ सम्भवतः यी कुराहरू हाम्रा दलका नेताहरूले पनि यो महसुस गर्नुभयो होला भन्ने मेरो अनुमान छ अब उहाँहरूको के छ त्यो म जान्दिनँ तर मेरो अनुमान त्यस्तो छ जस्तो त्यो तपाईँको चाहना र आम मानिसहरूको चाहनामा एउटा तगारो चाहिँ जुन नेकपाबाट तपाईँ तत्कालीन एमालेबाट उपसभामुख बन्नुभयो र पछि नेकपा र नेकपा बन्यो पूर्व माओवादी र पूर्व एमालेबाट तर यो पदमा पहिला जुन सभामुख हुनुहुन्थ्यो पूर्व माओवादीबाट अहिले पनि त्यो पद चाहिँ पूर्व माओवादीले नै पाउनुपर्छ भन्ने कुराहरू पनि उठेका छन् त्यो त तपाईँलाई तगारो भन्ने देखिन्छ फेरि मलाई लाग्छ मेरो जुन मैले कुराहरू बताइरहेको छु मेरो अगाडि केही पनि तगारो छ जस्तो मलाई लाग्दैन त्यस्तो अनुभूति छैन दलभित्र के भइरहेछ त्यो त मलाई थाहा छैन दलमा कसले के भनेको छ पूर्वले वर्तमानले के भन्यो त्यो म जान्दिनँ त्यताको कुरा थाहा छैन तर मेरो अगाडि तगारो केही बन्यो जस्तो चाहिँ मलाई लाग्दैन त्यो खालको कुरा पनि केही आएको छैन मलाई थाहा छैन त्यो कुरा चाहिँ जस्तो अब पहिलाको सभामुख केही विवादित पनि बन्नुभयो होइन केही कुराहरूमा प्रतिपक्षले पनि उहाँको भूमिकामाथि प्रश्न उठाए तपाईँलाई चाहिँ त्यो भूमिका उहाँको भूमिका चाहिँ कस्तो लाग्छ यस्तो हुन्छ हेर्नुहोस् संसदभित्र हामीले काम गर्दाखेरि प्रमुख प्रतिपक्षले अर्थात् अरूले यो भएन ऊ भएन स्वाभाविकै त्यो भन्नु कुनै अनौठो कुरै होइन नि त जस्तै त्यहाँभित्र त्यो प्रक्रियालाई प्रारम्भ र प्रक्रियालाई हामीले अगाडि बढाउँदाखेरि म सँगसँगै त्यहाँ छु नि त मलाई थाहा छैन के गर्दा कस्तो भयो कसले कति बेला अवरोध गर्यो उहाँले के आक्षेप लगाउनु भयो भन्ने कुरो मलाई थाहा छ नि त तर त्यो एउटा खासै त्यसलाई अप्ठ्यारो मान्नुपर्ने कुरा हुन्न क्या त्यसरी त्यस्तो कम दलको नेता बढी बन्नुभयो भन्ने आरोप थियो खै मलाई थाहा छैन त्यस्तो किन थाहा छैन भने जस्तै हामी सभामुख र उपसभामुखले हामी जति बेला त्यहाँ निर्वाचित भयौँ निर्वाचित भइसके पछाडि हामीले आफ्नो दलबाट राजीनामा साधारण सदस्यबाट पनि बाहिर निस्क्यौँ हामी र त्यस पछाडिको हाम्रो भूमिका भनेको के हो त भन्दाखेरि निष्पक्ष भएर
काम गर्ने कुनै दलसँग नजिक रहेर काम गर्ने होइन. हामीले त समान रूपले सबै दललाई समान रूपले हेर्ने, समान व्यवहार गर्ने, सबैसँग समान ढङ्गले समन्वय गर्दै सहकार्य गर्दै अगाडि बढ्नुपर्छ भनेर हामीले सोचेका थियौँ र त्यो अनुसार हामीले काम गरेको, जसको कारणले गर्दाखेरि अब सभामुख उपसभामुख कुनै दलको नजिक पुगेर उसको स्वार्थ अनुसार काम गर्यो यस्तो त लाग्दैन मलाई. तर तपाईँले भने जस्तै तपाईँ 40 वर्ष यही पार्टीको राजनीति गरेर आउनुभयो भने चाहिँ कुनै न कुनै हिसाबले पार्टीको आस्थाको माया त लाग्छ होला. मैले अघि भने त मलाई जुन दलले उपसभामुखको उम्मेदवार बनायो, तत्कालीन नेकपा एमाले मलाई उम्मेदवार बनाए, र हाम्रो यो नेपालको सन्दर्भमा कुरा गर्ने भने संसदीय अभ्यासमा राजनीतिक क्षेत्रमा के हुन्छ त भने कुनै पनि पार्टीले उम्मेदवार बनाएर नल्याएसम्म कुनै पनि व्यक्ति यो प्रतिनिधि सभाको माननीय बन्न सक्दैन, सक्ने प्रावधानै छैन र संविधानमा त्यो व्यवस्था छैन. त्यसैले कुनै पनि दलले माननीय बनाउनको लागि दलले उम्मेदवार बनाएर तल जिताएर लिएर आउनुपर्छ. संविधान त उसले के संविधानले के कुरा भनेछ त्यसलाई पुरा गरेर त्यो मापदण्ड अनुसार ऊ त्यो मापदण्डभित्र बसेर ऊ अगाडि बढ्छ. त्यसैले तपाईँको प्रश्न कहाँ जोडिन्छ भने कुनै पनि माननीय कुनै न कुनै दलसँग आबद्ध हुन्छ, आस्था राख्छ होइन. त्यो आस्था राखेकै कारणले गर्दाखेरि म पनि निर्वाचित भएर आएको हो र मलाई उम्मेदवार नेकपा तत्कालीन नेकपा एमाले उम्मेदवार बनाए, म उम्मेदवार बने, निर्वाचन मैले जितेँ अथवा म निर्वाचित भएँ, म अगाडि बढेँ भने यति यो कुरा सबै देख्दा र 30-40 वर्षसम्मको जुन मेरो अनुभव छ यो कारणले गर्दाखेरि त्यो राजनीतिक आस्थाबाट टाढै रहनुपर्छ भन्ने होइन. नेपालको संविधानले के गरेको छ भने राजनीतिक आस्था राख्न पाउने अधिकार त संविधानले दिएको छ नि, त्यो अधिकार उपयोग गर्न मैले सक्छु र पाउँछु. तर मात्रै हाम्रो भूमिका त्यहाँभित्र के हुनु पऱ्यो भन्दाखेरि कुनै पनि दलको नजिक रहेर दलले जे जे भन्यो त्यो मुताक त्यो त्यस्तो काम चाहिँ गर्नुहुन्न है. एकदम निष्पक्ष काम गरेर एउटा न्युट्रल भएर काम गर न त्यहाँ भनेको पो त. अब आस्थै छैन आस्थाविहीन भन्ने कुरा त हुँदैन, त्यस्तो होइन. र कुनै कुनै न कुनै दलसँग त उसको आस्था त रहन्छ. किन रहन्छ भन्दा अब तपाईँ हेर्न सक्नुहुन्छ नि अबको यो सभामुख रिक्त पद छ त्यसमा इलेक्सन गर्दाखेरि त्यहाँ इलेक्सन त हुन्छ अथवा निर्विरोध हुन्छ के हुन्छ त्यो पछिको कुरा हो. तर त्यहाँ जाँदा कुनै एउटा दलले उम्मेदवार बनाउँछ कि त्यो भनेको के त भन्दाखेरि अब जुन दलले पहिले उम्मेदवार बनाएको थियो त्यही दलसँगै हामी नजिक रहन्छौँ. तर हामीले त्यो दलको स्वार्थपूर्तिको निम्ति हामीले संसदभित्र काम गर्नुहुन्न भन्ने कुरा पो त. आस्थै हुँदैन भन्ने त होइन नि, आस्था राख्न पाइन्छ भन्ने छ त संविधानमै लेखेको. संविधान कुरा त हामीले उपयोग गर्न पाउनुपर्छ नि, कसैले रोकेर रोकिँदैन यो आस्था राख्ने कुरा चाहिँ. मेरो स्वविवेक मेरो इच्छाको कुरा मेरो अधिकारको कुरा त्यो चाहिँ त्यो गर्न पाइन्छ. जनप्रतिनिधिहरूले त्यहाँभित्र हाउसमा कुरा उठाउने जनप्रतिनिधिहरूले त्यहाँ दुई तरिकाले कुराहरू उठाउनुहुन्छ. एउटा राष्ट्रिय इस्युहरू उठाउनुहुन्छ, एउटा आफ्नो निर्वाचन क्षेत्रसँग जोडिएको कुराहरू उठाउनुहुन्छ, कुनै समुदायसँग जोडिएको कुराहरू उठाउनुहुन्छ. त्यो कुरा उठाइसकेपछि कार्यान्वयन गर्ने संसद त होइन नि त, संसदभित्र अथवा संसदमा आउने हाम्रा जनप्रतिनिधिहरू मात्रै नभएर त्यहाँ बनिसकेको ऐन कानुनलाई चाहिँ तल गएर कार्यान्वयन गर्ने कुरा. त्यसरी संसद आफैले कार्यान्वयन गर्दैन, संसदले विधि विधान नियम ऐन कानुन बनाउने काम गर्छ, ऊ आफैले कार्यान्वयन गर्दैन. विस्तृत समयको बावजुद यो समय दिनुभयो, हस् ल धन्यवाद.